विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। मैले यस भिडियोमा यो इफेक्ट अफ हिट इन सिम्पल पेन्डुलममा यदि टेम्परेचर बढ्यो अथवा टेम्परेचर घट्यो भने कस्तो खालको इफेक्ट हुन्छ, जसमा चाहिँ यहाँनिर इफेक्टको बारेमा कुरा गर्दाखेरि टाइम गेन अथवा टाइम लस के हुन्छ। टेम्परेचर चेन्ज भयो भने सिम्पल पेन्डुलमले टाइम कति गेन गर्छ र टाइम कति लस गर्छ भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि इन्ट्रोडक्सनहरू सबै डेरिभेसनहरू गराइसकेको छु। त्यो भिडियो पनि राम्रोसँग हेरेर धेरै नलेज दिन सक्नुहुनेछ। मैले जसको कन्क्लुजनहरू यहाँनिर लेखेको छु, यदि कुनै पनि टेम्परेचरमा यहाँनिर क्वेसन हेरौँ। सबैभन्दा पहिला क्वेसनले के भनेको छ भन्दा अ क्लक विथ एन आइरन पेन्डुलम किप्स करेक्ट टाइम एट 20 डिग्री सेल्सियस। 20 डिग्री सेल्सियसमा कुनै एउटा करेक्ट टाइम छ। हाउ मच टाइम विल इट लस अर गेन पर मन्थ। एक महिनामा चाहिँ टोटल कति टाइम यसले गेन अथवा लस गर्छ। इफ टेम्परेचर चेन्ज टु 40 डिग्री सेल्सियस, यदि टेम्परेचर बढाइएर हामीले कति 40 डिग्री सेल्सियस पुर्यायौँ भने कति हुन्छ भनेको छ। र यहाँ कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन दिएको छ। यो मैले अलरेडी थर्मल एक्सपान्सनको बारेमा पनि एउटा भिडियो बनाएर राखिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अल्फा बिटा र गामा तीनवटा चाहिँ थर्मल कन्डक्सनमा चाहिँ हामीले थर्मल एक्सपान्सनमा अल्फा बिटा र गामाको बारेमा मैले तीनवटैको बारेमा कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन, कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन र कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सनको बारेमा मैले तिनीहरूको रिलेसन पनि भनिसकेको छु र यहाँ पनि थोरै बताउने छु। अब मैले यसमा सर्टकटमा यहाँनिर लेखेको छु, हामीलाई सिम्पल पेन्डुलमको टी को अर्थ हो यो टाइम पिरियड। टी को अर्थ हाम्रो यो टाइम पिरियड हो। टाइम पिरियडको फर्मुला हामीलाई के थाहा छ भने टी इक्वल टु 2 पाई रुट अन्डर ओभर एल बाई जी हुन्छ भन्ने हामीलाई चाहिँ यो सिम्पल पेन्डुलमको फर्मुला हामीलाई थाहा छ। मैले डेरिभेसनमा यो कुराहरू सबै गरिसकेको छु। डेरिभेसनको भिडियो पनि एकचोटि फेरि हेर्नु होला, आउँदो न्युमेरिकलहरूको लागि पनि सजिलो हुनेछ यो सिम्पल पेन्डुलमसँग रिलेटेड। अब यसमा भनेको के छ भने 20 डिग्री सेल्सियस यहाँनिर गिभन कुराहरू हेरौँ। पहिला सुरुमा करेक्ट टाइम कतिमा छ त भन्दाखेरि यसमा एउटा T1 टेम्परेचर, यो टेम्परेचर T1 चाहिँ कति छ भनेपछि यसको टेम्परेचर कति दिएको छ यहाँनिर, टेम्परेचर हामी θ1 इक्वल टु यहाँनिर 20 डिग्री सेल्सियस दिएको छ। यो 20 डिग्री सेल्सियसमा यसले चाहिँ एकदमै करेक्ट टाइम दिन्छ भनेको छ। यसले के दिन्छ भनेको छ अरे करेक्ट टाइम दिन्छ भनेपछि अब हामीले 20 डिग्री सेल्सियसमा करेक्ट टाइम दिन्छ भने हामीसँग टाइम पिरियड यो 20 डिग्री सेल्सियसको टाइम पिरियड अथवा हामीले T1 पनि भन्न सक्छौँ। मैले यतापट्टि लेखेको छु T20 है, यसमा मैले के लेखेको छु T20 लेखेको छु। यो 20 डिग्री सेल्सियसमा कुनै एउटा सिम्पल पेन्डुलमको लेन्थ यदि L1 हुन्छ भने, सिम्पल पेन्डुलमको लेन्थ यदि के हुन्छ भने L1 अथवा मैले यहाँनिर L20 लेखेको छु किनकि यो 20 डिग्री सेल्सियस भएको हुनाले यसलाई रिप्रेजेन्ट गर्नलाई मैले 20 लेखेको हो। अब लेन्थ कति हुन्छ त भन्दा लेन्थ अफ सिम्पल पेन्डुलम एट 20 डिग्री सेल्सियस इज L1। हामीले L1 मान्दा सजिलो हुन्छ। यो 20 डिग्री सेल्सियसमा कुनै एउटा सिम्पल पेन्डुलमको यदि यो लेन्थ यदि L1 छ भने यसको हामीले हिट अथवा टेम्परेचर बढायौँ भने टेम्परेचर बढे सँगसँगै हामीले लिनियर एक्सपान्सनको भिडियो बनाइसकेका छौँ। त्यो लिनियर एक्सपान्सनको हुँदाखेरि यसको लेन्थ केही न केही चेन्ज हुन्छ। यदि मैले यो चाहिँ 20 डिग्री सेल्सियसमा हो, यदि मैले यही सिस्टमलाई 20 डिग्री सेल्सियसबाट बढाएर यदि 40 डिग्री सेल्सियस बनायो भने, कति डिग्री सेल्सियस बनायो भने 40 डिग्री सेल्सियस बनायो भने अब यसको लेन्थ केही न केही इन्क्रिज भएर L2 हुन्छ र यसको टाइम पिरियड पनि चेन्ज हुन्छ। यसको टाइम पिरियड T1 मानेपछि यसको टाइम पिरियड चाहिँ हामी कति मानौँ T2 मानौँ। मैले यहाँ T40 भनेर लेखेको छु, यसलाई हामीले T2 भनेर यो L2 भनेर पनि लेख्न मिल्छ। अब यसको L1 मा हुने अब टाइम पिरियड T1 इक्वल टु है यो टेम्परेचरमा 20 डिग्री सेल्सियसमा सिम्पल पेन्डुलमको लेन्थ L1 भएको अवस्थामा यसको टाइम पिरियड T1 इक्वल टु कति हुन्छ त भन्दा रुट अन्डर ओभर L1 बाई जी। यो जी भनेको ग्राभिटी, एक्सलेसन ड्यू टु ग्राभिटी हो। यो जी भनेको चाहिँ एक्सलेसन ड्यू टु ग्राभिटी हो। यसको भ्यालु चाहिँ टेम्परेचर चेन्ज भएर कुनै पनि इफेक्ट हुन्न। र अर्को दिएको छ एट टेम्परेचर कतिमा त भन्दा 40 डिग्री सेल्सियस।
त्यसको मतलब हो यसलाई हामी θ2 इक्वल टु 40 डिग्री सेल्सियस मानौँ। कति टेम्परेचरमा? सेकेन्ड टेम्परेचर θ2 40 डिग्री सेल्सियसमा। अब यसको लेन्थ कति हुन्छ त भन्दाखेरि लेन्थ कति हुन्छ भन्दा बिकम L2। लेन्थ बढेर कति हुन्छ? L2, जसलाई मैले थर्मल एक्सपान्सनमा पनि त्यो कुरा बताएको छु। L2 इक्वल टु फर्मुला के हुन्छ भने L2 इक्वल टु कति अरे? L1 ब्र्याकेट 1 प्लस अल्फा डेल थीटा। अब यिनीहरूको मिनिङ बुझौँ। यो अल्फाको अर्थ हो कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। यो अल्फाको मिनिङ हो कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन र यो डेल थीटाको मिनिङ हो चेन्ज इन टेम्परेचर। यहाँनिर दिएको छ कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन। यो गामा भनेको चाहिँ कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन हो। यिनीहरूको नोटेसन र यिनीहरूको डिटेल बुझ्नको लागि मैले थर्मल एक्सपान्सनको भिडियो बनाएको छु, जसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले च्यानल पेजमा अलरेडी भेट्नुहुनेछ थर्मल एक्सपान्सनको बारेमा। यो क्युबिकल एक्सपान्सन दिएको छ भने मलाई यहाँनिर चाहिने के हो त? थर्मल एक्सपान्सन। यिनीहरू बीचको रिलेसन के हुन्छ त भन्दा लिनियर एक्सपान्सन इक्वल टु क्युबिकल एक्सपान्सन डिवाइडेड बाइ 3 हुन्छ। यसको मतलब एलाई यो दिएको क्युबिकल एक्सपान्सनलाई मैले 3 ले डिवाइड गरे भने हाम्रो के आउँछ त? यो लिनियर एक्सपान्सन आउँछ। अब यहाँनिर केही कुराहरू बुझ्नु पर्ने छ। मैले यो फिगरलाई इरेज गरे, यतातिर पनि केही कुराहरू बुझौँ। अब यहाँनिर यो θ2 डिग्री सेल्सियसमा टाइम पिरियड कति हुन्छ भन्ने कुरो है। टाइम पिरियड 8 θ2 डिग्री सेल्सियस। θ2 डिग्री सेल्सियस हुँदाखेरि टेम्परेचर बढेर 40 डिग्री सेल्सियस हुँदाखेरि यसको टाइम पिरियडमा पनि केही न केही चेन्ज हुन्छ। टाइम पिरियड T2 इक्वल टु यसको पनि फर्मुला 2 पाई रुट अन्डर ओभर यो θ2 डिग्री सेल्सियसमा अथवा θ2 इक्वल टु 40 डिग्री सेल्सियसमा यसको लेन्थ चाहिँ कति हुन्छ भनेको छु मैले? L2 हुन्छ भनेको छु। यसको लेन्थ यहाँनिर L2 बाई जी चाहिँ जस्ताको तस्तै हुन्छ। अब हामीले यसमा यो L2 को भ्यालु थर्मल एक्सपान्सनको हामीलाई लिनियर एक्सपान्सनमा यो रिलेसन हामीले निकालिसकेका छौँ भिडियोमा। अब यो रिलेसनलाई हामीले यहाँनिर युज गरौँ। T2 इक्वल टु यो जस्ताको तस्तै यो 2 पाई को 2 पाई, यो 2 पाई को 2 पाई रुट अन्डर ओभर को रुट अन्डर ओभर। अब L2 को ठाउँमा मैले L1 यो L2 को ठाउँमा कति लेख्न मिल्छ त भन्दा L1 1 प्लस अल्फा डेल थीटा डिवाइडेड बाइ जी भयो। अब मैले यसलाई यता लेखिसकेपछि यहाँनिर हामी हेर्न सक्छौँ एकचोटि। यसलाई हामी के गरौँ त भन्दा T2 इक्वल टु यो T2 इक्वल टु 2 पाई को 2 पाई यति चीज यो जो छ यो यसलाई एक ठाउँमा रुट अन्डर ओभर L1 बाई जी एक ठाउँमा र अब यो रुट अन्डर भित्र भएको यो चीजलाई फेरि रुट अन्डर ओभर यहाँनिर है यो 1 प्लस अल्फा डेल थीटा मैले यसलाई छुट्टै लेखे। अब हामी हेर्न सक्छौँ T2 इक्वल टु 2 पाई यो T2 इक्वल टु यति यो हाम्रो छ नि यो 2 पाई L1 बाई जी भनेको 2 पाई L1 यहाँनिर 2 पाई छुट्यो। यो 2 पाई L1 बाई जी भनेको हाम्रो 2 पाई L1 बाई जी भनेको भ्यालु हाम्रो कति हो? T1 को भ्यालु हो। यसमा हामीले T1 राख्न सक्छौँ। यतिको भ्यालु हामीले के राख्यौँ? T1 र यतिको भ्यालु हामीले T1 राखिसकेपछि अब यतापट्टिको बाँकी 1 प्लस अल्फा डेल थीटा भयो रुट अन्डर भित्र। अब यसलाई थोरै कुरा बुझौँ। हामीलाई बाइनोमियल एक्सपान्सनमा एउटा के रिलेसन छ भने अलिकति ध्यान दिएर हेरौँ है। यदि 1 प्लस अल्फा डेल थीटा को पावर यो रुट अन्डर भनेको यो के भनेको? अन्डर रुट मतलब स्क्वायर रुट भनेको पावर चाहिँ कति हो? 1/2 हो। अब हामी यो कुरा बुझौँ थर्मल एक्सपान्सनको भ्यालु अथवा लिनियर एक्सपान्सनको भ्यालु हाम्रो यो छ नि कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन, यो चाहिँ क्युबिकल हो। यो कोफिसिएन्ट अफ लिनियर एक्सपान्सनको भ्यालु करिब हाम्रो 10 टु द पावर -5 -6 को अर्डरमा हुन्छ भनेको यो एकदमै 1 भन्दा एकदमै कस्तो हो त? सानो क्वान्टिटी हो। र यो डेल थीटाको भ्यालु यहाँनिर 20 छ। 20 ले मल्टिप्लाई गर्दा पनि यसको ठुलो भ्यालु आउँदैन भनेपछि 1 भन्दा एकदमै सानो भ्यालु भएको बेलामा हामीले बाइनोमियल एक्सपान्सनको आधारमा के गर्छौँ त भन्दा
यो पावर जति छ यो पावरलाई यहाँ अगाडि यसको यो पछाडिको जो सानो भ्यालु छ यसको कोफिसिएन्टमा ल्याएर राख्छौँ भनेपछि यसको ठाउँमा 1 प्लस यो 1/2 पावर थियो यो 1/2 अगाडि आयो अल्फा डेल थीटा। हामीले यति यो 1 प्लस अल्फा डेल थीटाको रुट अन्डर जो छ अन्डर रुट यसको ठाउँमा हामीले के लेख्न मिल्यो त भन्दा T2 इक्वल टु है T2 इक्वल टु यो T1 जस्ताको तस्तै यो T1 जस्ताको तस्तै अनि यो कति हुने भयो त भन्दा 1 प्लस 1/2 यहाँबाट है मैले यो यता भने एक्सप्लेन गरिसकेको छु यसमा 1 प्लस अल्फा डेल थीटा हुने भयो। अब यो रिलेसन याद गरौँ सबभन्दा पहिला हामीले T2 इक्वल टु T1 1 प्लस 1/2 अल्फा डेल थीटा यो अलरेडी मैले निकालिसकेको छु। अब यो गिभन कुराहरू हामीले यहाँ मेन कुरा बुझ्नुपर्ने के छ भने यो डेल थीटाको भ्यालु कति हुन्छ भन्ने कुरा हो। अब हामीले यहाँबाट डेल थीटाको भ्यालु θ2 बाट θ1 यो θ2 कति छ 40 डिग्री सेल्सियसबाट यो घटाउँदाखेरि जहिले पनि डेल थीटा भनेको θ2 माइनस θ1 हो। यो डेल थीटाको भ्यालु डेल थीटा इक्वल टु θ2 माइनस θ1 भनेपछि हामीसँग कति छ यो θ1 θ2 40 छ माइनस यो θ1 20 छ भनेपछि डेल थीटाको भ्यालु कति आउनु भयो 20 आउनु भयो। अब मैले यता टिकै कुराहरूलाई बुझाउने प्रयास गर्ने छु। यो सबै कुराहरूलाई मेटाउँ। अब हेर्न सक्छौं हामीले यसलाई त्यही इक्वेसनलाई T2 इक्वल टु यो उतापट्टि जाँदाखेरि यसले भित्र मल्टिप्लाई हुँदाखेरि यो T1 * 1 यसले T1 * यसलाई मल्टिप्लाई हुँदा T1 * 1 T1 नै भयो अनि प्लस यो T1 ले भित्र पनि मल्टिप्लाई हुँदाखेरि 1/2 जस्ताको तस्तै यो 1/2 जस्ताको तस्तै T1 ले मल्टिप्लाई हुँदाखेरि T1 अल्फा डेल थीटा भयो र यो यतापट्टि आउँदाखेरि T2 माइनस T1 इक्वल टु 1/2 T1 अल्फा डेल थीटा भयो। यो भनेको चेन्ज इन टाइम पिरियड हो। यति भनेको हाम्रो के हो रे यो चेन्ज इन टाइम पिरियड। चेन्ज इन टाइम पिरियडलाई डेल टी ले मैले यहाँ रिप्रेजेन्ट गरे। यो भनेको T2 माइनस T1 हो। र अब खासमा हामीले यसमा बुझ्नुपर्ने टाइम लस र टाइम गेनको कुरा छ। यदि यसको भ्यालु अथवा डेल थीटाको भ्यालु यदि पोजिटिभ आयो भने डेल थीटाको भ्यालु के आयो भने पोजिटिभ आयो भने यस्तो अवस्थामा यसले टाइम चाहिँ लस गरिरहेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यस्तो बेलामा टाइम के गरिरहेको हुन्छ अरे लस गरिरहेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। भने यदि यो डेल थीटाको भ्यालु अथवा टेम्परेचर घट्यो भने है जसको एक्सप्लेन मैले त्यो अलरेडी एउटा अर्को पहिल्यै भिडियो मैले बनाएर हालिसकेको छु। त्यो भिडियोमा मैले पुरै एक्सप्लेन गरिसकेको छु। यहाँ पनि थोरै भन्दैछु। यदि यसको भ्यालु पोजिटिभ आयो भने टाइम चाहिँ के हुन्छ लस भएको हुन्छ। अब हामीलाई के थाहा हुन्छ भने यो कुरा थाहा हुनु पर्यो टाइम लस पर युनिट अथवा पर सेकेन्ड टाइम लस पर सेकेन्ड इक्वल टु हामीसँग एउटा फर्मुला छ। यो टाइम लस पर सेकेन्डको फर्मुला के हो भने चेन्ज इन टाइम पिरियड अथवा डेल टी डिवाइडेड बाई इनिशियल टाइम पिरियड। इनिशियल अथवा करेक्ट टाइम पिरियड। करेक्ट टाइम पिरियड भनेको हाम्रो T1 हो 20 डिग्री सेल्सियसमा हाम्रो यो करेक्ट टाइम पिरियड हो। करेक्ट टाइम पिरियडलाई चेन्ज इन टाइम पिरियडले यदि हामीले डिवाइड गर्यौं भने यसले चाहिँ 1 सेकेन्ड समयमा कतिमा 1 सेकेन्ड समयमा कति टाइम चेन्ज हुन्छ भन्ने कुरा सिकाउँछ। अब यहाँनिर हेरौँ यसको भ्यालु अब यहाँनिर हेरौँ है यसको भ्यालु डेल टी। अब यो T1 चाहिँ यतापट्टि आएर डिवाइड भयो भने यो T1 ठ्याक्कै आयो हाम्रो यो आयो। यसको अर्थ के हो त टाइम लस पर सेकेन्ड हो है टाइम लस पर सेकेन्ड। अहिले यसको भ्यालु पोजिटिभ भयो भने टाइम लस पर सेकेन्ड भएको छ। यदि यसको भ्यालु नेगेटिभ भइदिएको भए टाइम गेन पर सेकेन्ड हुन्थ्यो। इक्वल टु यतापट्टि कति बच्यो त भन्दा 1/2 यतापट्टि कति बच्यो 1/2 अल्फा डेल थीटा बच्यो। अब हामीले यो इक्वेसनलाई हामीले 2 मानिराखौँ। हामीलाई खासमा क्वेसनले के दिएको छ भन्दा 1 महिनामा है केमा अरे 1 महिनामा कति
यसले चाहिँ टाइम गेन गर्छ अथवा टाइम यसले लस गर्छ भनेर निकाल्नु पर्ने छ। मैले यतापट्टिको चिजहरू मेटाउँछु, यसलाई स्क्रिनशट लिइहाल्नुहोस् अनि मैले यसको कुराहरू उताटी बुझाउने छु। 1 महिनामा कति, पहिला यो भनेको चाहिँ 1 सेकेन्डमा यसले चाहिँ लस गर्ने टाइम हो भने यसले 1 महिनामा कति टाइम लस गर्छ भन्ने कुरा म यहाँनिर देखाउँछु। पहिला सुरुमा के निकाल्नु पर्छ त भन्दा 1 महिनामा कति सेकेन्ड हुन्छ त्यो निकाल्नु पर्छ है। टाइम अथवा सेकेन्ड यसरी हेरौँ, टाइम इन 1 मन्थ, यो 1 महिनामा कति सेकेन्ड हुन्छ भनेर निकाल्ने है। इन केमा त सेकेन्डमा। यो 1 महिनामा जतिको दिएको हुन्छ त्यसलाई जहिले पनि तपाईहरुले के गर्नु होला, सेकेन्डमा चेन्ज गर्नु होला। यसलाई सेकेन्डमा चेन्ज गर्दाखेरि 1 महिनामा 30 दिन हुन्छ, 30 ले मल्टिप्लाई गरे अब यो दिनमा चेन्ज भयो र 1 दिनमा 86,400 सेकेन्ड हुन्छ। यसलाई टोटल अब हामीले यहाँनिर मल्टिप्लाई गरौँ। यसको मल्टिप्लाई गर्दा कति आउँछ हेरौँ है एकचोटि। 3030 इन्टु 86,400 गर्दाखेरि यो कति सेकेन्ड हुन आयो, 2592,000 हुन आयो। अब के कुरा बुझ्नु पर्यो भन्दा 1 सेकेन्डमा यदि यसले यति टाइम गेन लस गर्छ भने है, टाइम लस इन 1 मन्थ, यहाँ कुरा बुझौँ है। यो 1 सेकेन्डमा लस गरेको टाइम हो भने 1 महिनामा कति टाइम लस गर्छ त भन्दा हामीले यतापट्टि त्यो टाइमले चाहिँ मल्टिप्लाई गर्ने हो। इन 1 मन्थ है, इन 1 मन्थ इज इक्वल टु यो जस्ताको तस्तै, यो इक्वेसन जो छ जस्ताको तस्तै 1/2 अल्फा डेल थीटा जस्ताको तस्तै इन्टु टाइम, कति टाइममा हो भन्ने कुरा है, इन्टु टाइम। अहिले कति टाइममा हो त हाम्रो भन्दा 1 महिनामा हो, जसलाई मैले सेकेन्डमा निकालेको छु। अब यसमा हामी भ्यालु राखौँ, यो 1/2 को 1/2 को जस्ताको तस्तै 1/2। अब यो अल्फाको ठाउँमा अलिकति ध्यान दिउँ, यो अल्फाको ठाउँमा चाहिँ गामा/3 हुन्छ है। अल्फाको ठाउँमा कति हुन्छ अरे, गामा/3 हुन्छ। यो कुरा बुझ्नुपर्छ। गामाको भ्यालु हामीसँग छ 3.36 इन्टु 10⁻⁻6 डिभाइडेड बाई कति हुने भयो त 3। यो गामाको भ्यालु यति हो। अल्फाको भ्यालु निकाल्नलाई हामी गामालाई कतिले डिभाइड गर्छौं त 3 ले डिभाइड गर्छौं। यो क्युबिकल एक्सपान्सन, यो लिनियर एक्सपान्सनको है, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन, जसको डिटेल चाहिँ अर्को भिडियोमा मैले एक्सपान्सनमा बनाइसकेको छु। इन्टु टाइम पिरियड हाम्रो कति छ 2592,000। अब यसलाई हामी डिभाइड र मल्टिप्लाई गरौँ। अलिकति साइन्टिफिक क्याल्कुलेटर भयो भने यहाँनिर सजिलो पनि हुन्छ, नभए यसलाई मैले सजिलो बनाउनलाई यो 10⁻⁻6 छ, यहाँ पनि मैले 10⁻6 भएकोलाई बनाइदिउँ। यहाँनिर डेसिमल कहीँ छैन भने लास्टमा छ 1 2 3 4 5 6। यो 6 अङ्क छोडेर यदि मैले यहाँ डेसिमल ल्याएँ भने 10 को पावर कति हुन्छ त 6 हुन्छ। यो 1 ले मल्टिप्लाई गर्दा केही फरक पर्दैन। यो 3.36 इन्टु 10 को पावर -6 इन्टु यो 2.592 इन्टु 10 को पावर चाहिँ कति 6। कसरी भन्दा यो मैले जहाँ डेसिमल राखेँ यो भन्दा पछाडिपट्टि कतिवटा संख्या हुनु पर्यो, 6 वटा संख्या हुनु पर्यो है। डिभाइडेड बाई यो 3 2 जा कति हुने भयो त 6 हुने भयो। यो 3 2 जा कति भयो 6 भयो। अब हामीले यो 10 को पावर -6 र यो 10 को पावर +6 छ है, ध्यान दिएर हेरौँ। यो 10 को पावर -6, यो 10 को पावर +6। अब यो 10 को पावर -6 लाई तल लिएर आउँदाखेरि 10 को पावर +6 हुन्छ। यसरी यो र यो कट छ है त। अलिकति मैले एक स्टेप यहाँनिर जम्प गरे। अब हामीसँग बचेको भ्यालुहरूलाई यहाँनिर क्याल्कुलेसन गरौँ। यो माथितिर बच्यो 3.36 इन्टु माथितिर यसमा बच्यो 5.9 सरी माथितिर बच्यो 3.36 इन्टु एमा 2.592 डिभाइडेड बाई 6। अब विद्यार्थी भाइ बहिनीहरूले यो दुईवटालाई मल्टिप्लाई गर्नु होला, यसलाई र यसलाई मल्टिप्लाई गर्नु होला। यो दुईटालाई मल्टिप्लाई गरेर 6 ले डिभाइड गर्दा जति आउँछ त्यति सेकेन्ड टाइम चाहिँ 1 महिनामा यसले लस गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर
निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले मेरो फेसबुकको लिङ्कमा मैले डिस्क्रिप्सनमा पनि राख्नेछु, नभए च्यानल पेजमा पनि छ। मेरो फेसबुक ग्रुपमा जोइन भएर प्रश्नहरू पठाउन सक्नुहुनेछ। मैले जसको एकदमै इजिली सोलुसनहरू दिने ट्राई गर्नेछु। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। साथै मैले अर्को बीआरएस टेक एन्ड इड्यू च्यानलमा तपाईहरुलाई पनि चाहिने जो सानो कक्षाको अप्सनल म्याथसँग रिलेटेड क्वेशनहरु छन् तिनीहरुलाई चाहिँ मैले त्यो च्यानलमा हाल्दिन छु, त्यहाँ गएर पनि हेर्नु होला। मैले यसको अलरेडी यो च्यानल लिंकसँग जोडेको छु, त्यसलाई पनि त्यहाँ पनि हेरेर विद्यार्थी भाइ बहिनीहरुले केही म्याथका कुराहरु र केही अरु थप कुराहरु पनि त्यहाँबाट पाउन सक्नुहुनेछ भन्दै यो भिडियोलाई मैले अन्त गर्छु। हस्त, धन्यवाद।